मुझे याद लाए जो लिखित चिन्ह का बारे में चर्चा करते थे र यसैलाई आज म कन्टिन्यू गर्दछु। र यो लिखित चिन्ह चाहिँ मुख्य गरिकन वर्ण विन्यासका सन्दर्भमा शुद्ध कुन चाहिँ शब्दहरू शुद्ध हो भनेर हामीलाई एमसीक्यूमा सोध्दछ, त्यसैका निम्ति हामी यो आजको विषय मैले छनौट गरेको छु। र अर्को चाहिँ हामीलाई वाक्य शुद्ध गरेर लेख्नका निम्ति दिन्छ, त्यसका निम्ति पनि यसले धेरै सहयोग पुर्याउँदछ। त कुन कुन चिन्हहरू कुन कुन ठाउँहरूमा कस्ता अवस्थामा प्रयोग गर्ने ती कुराहरूलाई यो आजको पाठले सहयोग पुर्याउन सक्छ भन्ने मैले ठानेको छु। र अस्ति हामी दुई चारवटामा हामी गएका थियौँ, त्यसै सन्दर्भमा म अल्प विराम र यो पूर्ण विराम चिन्ह पहिलो नम्बरको र यो पूर्ण विराम चिन्हको प्रयोग भाषा वाक्यको अन्त्य हुँदा प्रयोग गरिने चिन्ह नै के हो त पूर्ण विराम चिन्ह हो। र जुन वाक्य टुङ्गिन्छ वाक्य टुङ्गिएपछि क्रियापदको अन्त्यमा के गरिन्छ यो चिन्हको प्रयोग गरिन्छ। त्यस्तै अर्को चाहिँ साल महिना राखेर मिति लेख्दा पनि हामी यो चिन्हको प्रयोग गर्दछौँ। अनि त्यसपछि अर्को कविताका पङ्क्तिको अन्त्यमा पनि हामी के गर्दछौँ यो चिन्हको प्रयोग गर्दछौँ। त्यस्तै दोस्रो चिन्ह हो अल्प विराम चिन्ह, पठनका क्रममा आउने छोटो जुन अडान हो त्यो अडानलाई हामी अल्प विराम चिन्ह भन्दछौँ। र यो अल्प विराम चिन्हको प्रयोग चाहिँ हामी निम्न अवस्थामा गर्छौँ, जस्तै एकै प्रकारका शब्द तथा शब्दावली वा पदावलीहरूलाई छुट्याउनका निम्ति हामी यो चिन्हको प्रयोग गर्दछौँ। जस्तै गोपाल, अनिता, प्रदक्षिणा र सम्भावना लेख्दैछन् या नाम पदहरू रहेका छन्, एकै प्रकारका शब्दहरू केही कोटिका शब्दहरू। त्यस्तै असल, ज्ञानी, उपकारी भनेर यहाँ अल्पविराम चिन्हको प्रयोग गरिएको छ। यहाँ यी असल, ज्ञानी, उपकारीलाई छुट्याउनका निम्ति अल्पविराम चिन्ह र यिनीहरू विशेषण शब्द हुन्। म, त्यो, ऊ यसलाई छुट्याइएको छ, यी चाहिँ सर्वनामहरू हुन्। त्यस्तै बिहान उठेमा, व्यायाम गरेमा, ध्यानमा बसेमा, निरोगी भइन्छ, यीको सरी यो शब्दावली अथवा पदा शब्दावली अथवा पदावलीका रूपमा रहेको छ, यिनीहरूलाई छुट्याउन चाहन्छु। त्यस्तै भाइ घर जान्छ, कुद्छ, खेल्छ, बरालिन्छ, त्यसपछि पढ्छ, यो क्रियापदलाई छुट्याउनका निम्ति प्रयोग गरिएको छ। म यहाँ हेर्दैछु कसले भएको छैन, स्टप सेयरिङ सेयर त भइराख्या हुनुपर्ने हो सर, स्टप सेयरिङ भइराख्या छ सर। सर डबल क्लिक भारिन्छ त्यहाँ, अब के छ इन्टर द डबल क्लिक भनिरहेको भयो सर, भयो भयो है ल। अनि त्यस्तै गरिकन अर्को अतिरिक्त क्रियापदबाट वाक्य आरम्भ भएमा यस्तो अवस्थामा पनि हामीले अल्प विराम चिन्हको प्रयोग गर्न सक्छौँ। सुरुवातमै यदि क्रियापद छ भने त्यो क्रियापदबाट वाक्य सुरुवात भएको रहेछ भने त्यस्तो अवस्थामा पनि हामीले त्यो क्रियापदको लगत्तै अथवा वाक्यको सुरुवातमा जुन क्रियापद हुन्छ त्यो क्रियापदको लगत्तै हामीले अल्प विराम चिन्हको प्रयोग गर्नुपर्छ। जस्तै हो उसलाई मैले बाटोमा भेटेको थिएँ, अनि त्यस्तै अर्को वाक्य भनिन्छ मानव धरतीको सबैभन्दा सुन्दर प्राणी हो, आऊ हामी सबै मिलेर देशको उन्नतिमा लागौँ। यी वाक्यहरू जुन छन् यी वाक्यहरूमा हो भनिन्छ आऊ यिनीहरू अतिरिक्त क्रियापदका रूपमा
रहेका छन् वाक्यमा, यसकारणले गर्दा यिनीहरूको लगत्तै हामीले अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अर्को चाहिँ अवस्था लौ ह आदि जस्ता निपात र विस्मय आदि बोधक शब्दबाट यदि वाक्य आरम्भ भएको छ भने त्यस्तो अवस्थामा पनि तिनीहरूका लगत्तै अर्थात् निपात र विस्मय आदि बोधकबाट सुरुवात भएको वाक्य जुन छ भने तिनका लगत्तै ती विस्मय आदि बोधक र निपात पदको लगत्तै हामीले के गर्नु पर्दछ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ, सरी अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ। जस्तै लौ रामु त यतै पो रहेछ, यहाँ लौ विस्मय आदि बोधकका रूपमा रहेको छ, यसपछि लगत्तै के गरियो अल्पविराम चिन्हको प्रयोग गरियो। त्यस्तै त त त त त है त तिमी नै हौ यहाँको दादा भन्दा त पछि चाहिँ के गरियो अल्पविराम चिन्हको प्रयोग गरियो। त्यस्तै अर्को विस्मय आदि बोधकमा हेराम अल्पविराम चिन्ह, किन तिमीले यस्तो सोचेको। त्यस्तै अर्को घ नम्बरमा प्रत्यक्ष कथनको अगाडि वा पछाडि हामीले के गर्न सक्छौँ के गर्नुपर्ने हुन्छ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै उमा भन्छे पृथ्वी गोलो छैन, यो वाक्यमा यहाँ प्रत्यक्ष कथनको अगाडि वा पछाडि अर्थात् यति बुझौँ कथैता भन्ने हुन्छ, यो रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिच हुन्छ। रिपोर्टिङ भर्ब पछि जुन चाहिँ कथैता हो अथवा जसले भन्ने काम गरेको छ आफ्ना विचारहरू राख्ने काम गरेको छ त्यो क्रियापद, त्यो वाक्यको जुन क्रियापद हो त्यो क्रियापदको अन्त्यमा हामीले के गर्नुपर्दछ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्दछ। यहाँ उमा भन्छे यो चाहिँ कथैताका रूपमा रहेको छ र पृथ्वी गोलो छैन यो चाहिँ कथन हो, यो कथनको के गरिएको छ अघिल्लोतिर सुरुवातमा र कथैताको पछिल्लोतिर यो ठाउँमा यहाँनिर प्रयोग गर्ने काम भएको छ अल्पविराम चिन्ह। त्यस्तै म स्वाभिमानी छु नवीन कुर्ले, यो चाहिँ कथन भयो, यसको पछि चाहिँ यहाँ के गरिएको छ अल्पविराम चिन्हको प्रयोग गरिएको छ। यसरी प्रत्यक्ष कथनको अगाडि वा पछाडि हामी के गर्नु हामीले अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्कोमा जाउँ, अर्को अवस्थामा सम्बोधन चिन्हको विकल्पमा पनि के गरिन्छ अल्पविराम चिन्हको प्रयोग गरिन्छ। जस्तै ए भाइ यता आऊ त, सम्बोधन भनेको कसैलाई बोलाउने काम गर्नु, ध्यान आकृष्ट गराउनका निम्ति जसलाई हामी बोलाउने काम गर्छौँ त्यो अवस्थामा पनि के गर्नुपर्ने हुन्छ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। र विशेष गरिकन हामीले सम्बोधन चिन्ह अथवा जसलाई हामी एक्सक्लेमेटरी साइन भन्छौँ त्यो प्रयोग गर्दा पनि हुन्छ, तर यो अल्पविराम चिन्हको प्रयोग गर्दा पनि हुन्छ, दुईटै विकल्पका रूपमा यिनीहरू प्रयोगमा आउँदछ। जस्तै ए भाइ यता आऊ त, मित्र यहाँहरूलाई अभिवादन, तेस्रो चिन्ह हो अर्धविराम चिन्ह। अब यो अर्धविराम चिन्ह भनेको चाहिँ पढ्ने क्रममा अल्पविराम भन्दा केही अलिकति लामो र पूर्ण विराम भन्दा केही छोटो जुन अडान हो त्यो अडान नै के हो त अर्धविराम चिन्ह हो। उक्त चिन्ह चाहिँ हामी के गर्न सक्छौँ निम्न अवस्थामा प्रयोग गर्न सक्छौँ। जस्तै वाक्यमा अल्पविरामको विकल्पमा पनि अथवा कमाको विकल्पमा पनि के गर्न सक्दछौँ यो अर्धविराम चिन्हको प्रयोग गर्न सक्दछौँ। जस्तै बतास चलिरहेछ, धानका बाला झुलिरहेका छन्, यहाँ बतास चलिरहेछ पछि हामी कमा पनि प्रयोग गर्न सक्थ्यौँ अथवा अल्पविराम चिन्ह पनि प्रयोग गर्न सक्थ्यौँ, तर त्यसका विकल्पमा हामीले के गर्यौँ अर्धविराम चिन्हको पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै म जुरुक्क उठेँ, सरासर भान्सामा गएँ, तन तन एक गिलास तातो दुध पिएँ र झ्यालबाट आकाशतर्फ निहाल्न थालेँ। यहाँ म सरासर भान्सामा गएँ भन्ने जुन छ यसपछि अल्पविराम राख्दा पनि हुन्थ्यो तर र अर्धविराम राखिएको छ। त्यस्तै तन तनी एक गिलास तातो दुध पिएँ यहाँ राख्दा पनि हुन्छ र यसपछि अर्को वाक्य जोडिदिँदा पनि हुन्छ, कुनै खासै फरक पर्ने वाला छैन। यस कारणले गर्दा यति बुझौँ वाक्यमा अल्पविरामको जुन विकल्प हो त्यो विकल्पका सट्टामा पनि हामी के गर्न सक्दछौँ अर्धविराम चिन्हको प्रयोग गर्न सक्छौँ। त्यस्तै कहिलेकाहीँ वाक्यमा नमिल्दा पद वा शब्द समूहहरू रहेका हुन्छन् र ती नमिल्दा शब्द समूह वा शब्दहरूलाई वा पदहरूलाई छुट्याउनका निम्ति हामीले के गर्नुपर्ने हुन्छ अर्धविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले के गर्न सक्दैनौँ यो अवस्थामा, यहाँ
कमा को प्रयोग गर्दा पनि हुन्छ र उपयुक्त चाहिँ अर्धविराम चिन्ह नै हो जस्तै डम्फु मादल सारंगी चाँचरी मारने यिनीहरू चाहिँ सबै नामपद भएका कारणले गर्दा यिनीहरूलाई हामीले अर्धविरामकै रूपमा प्रयोग गर्नुपर्छ भन्ने छैन यहाँ शब्द समूह नमिल्दा पदहरू छन् जस्तै डम्फु मादल सारङ्गी यो एक प्रकारको एउटा समूहलाई बुझायो एउटा क्याटेगोरीलाई चाँचरी मारानी देउसी भैलो यसले एउटालाई बुझायो त्यस्तै चौबन्दी र हरिया यसले अर्कोलाई यिनीहरूका बिचमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा यो अर्धविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ यानि कि अल्प विराम प्रयोग गर्दा पनि हुन्छ त्यस्तै अर्को छ खाने डुल्ने रमाइलो गर्ने बोल्ने र हाँस्न पनि पसिन पर्ने मृन्मिलम अति फरासिले चाहिँ यो वाक्यमा यहीँ यहाँ प्रयोग भएको छ यो खाने डुल्ने रमाइलो गर्ने एउटा अवस्था भयो त्यसपछि बोल्न चल्न र हाँस्न भनेर अर्को अवस्था चाहिँ अर्को क्याटेगोरी चाहिँ आएका छन् यस कारणले गर्दा यसलाई के गरिएको छ त भन्दा छुट्याउनका निम्ति अर्धविराम चिन्हको प्रयोग गरिएको छ अब अर्को अवस्था कुनै कुरालाई प्रष्ट पार्न उदाहरण प्रस्तुत गर्दा पनि हामीले के गर्नुपर्ने हुन्छ यो अर्धविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ जस्तै नेपालमा तीन प्रदेश छन् अर्धविराम चिन्ह जस्तै हिमाली पहाडी र तराई त्यस्तै विरोधी भावना व्यक्त गर्नुपर्ने भएमा वा प्रकट भएका वाक्यहरू जुन हुन्छन् तिनीहरूमा पनि हामीले के गर्नुपर्ने हुन्छ अर्धविराम चिन्हको प्रयोग गर्नुपर्छ जस्तै सबै रिसाएका छन् तर म बिहे गर्दिनँ यहाँ सबै रिसाएका छन् तर म बिहे गर्दिनँ यहाँ के भयो त भन्दा विरोधी भावना व्यक्त भयो र विचार प्रकट भएको अवस्था रहेको छ यस कारणले गर्दा त्यो क्रियापदका पछितिर हामीले यहाँ अल्प विराम चिन्ह प्रयोग नगरिकन अर्ध विराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तै अर्को चिन्ह हो वर्णविन्यासमा अर्को चिन्ह हो प्रश्न सूचक चिन्ह प्रश्नात्मक अभिव्यक्तिका क्रममा वाक्यको अन्त्यमा यस चिन्हको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ यस चिन्हको प्रयोग चाहिँ हामी न्यून अवस्थामा गर्छौँ जस्तै प्रश्नवाचक सर्वनाम भएका यदि जिज्ञासायुक्त वाक्यहरू रहेछन् भने त्यो अवस्थामा चाहिँ हामीले प्रश्नवाचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ जस्तै फेवाताल कता पर्छ यो के हो हँ त्यस्तै अर्को छ युग कवि भनेर कुन साहित्यकारलाई चिनिन्छ यहाँ प्रश्न गरिएको अवस्था रहेको छ र प्रश्नवाचक सर्वनामको प्रयोग पनि भएको छ यस कारणले गर्दा यहाँ हामीले प्रश्न सूचक चिन्हको प्रयोग गर्यौँ त्यसपछि अर्को जिज्ञासा राख्ने जुन अभिव्यक्ति हो यदि त्यहाँ वाक्यले जिज्ञासाको अभिव्यक्ति दिएको छ भने वाक्यमा तर त्यहाँ प्रश्नार्थक सर्वनामको प्रयोग भएको रहेनछ भने पनि त्यो अवस्थामा अथवा त्यस अवस्थामा हामीले यो प्रश्न सूचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ जस्तै त पास भइस जस्तै परीक्षा फल त निस्किएछ नि भन्यो कसैले अनि त पास भइस भनेर त्यहाँ के गरियो प्रश्न राख्ने काम भयो अथवा जिज्ञासा राख्ने काम भयो अब यस्ता अवस्थामा पनि के गरिन्छ वाक्यमा प्रश्न सूचक चिन्हको प्रयोग गर्न सकिन्छ त्यस्तै गरिकन अर्को छ काकालाई मधुमेह रोग छ भनेर के गरियो प्रश्न सूचक जिज्ञासा राख्ने काम भयो कलम राम्रो थियो प्रश्न आयो त्यस्तै वाक्यमा आएका कुनै शब्दमा यदि शङ्का लागेका क्रम अवस्थामा पनि हामी के गर्न सक्दछौँ यो प्रश्न सूचक चिन्हको प्रयोग गर्न सक्छौँ र त्यो शङ्का लागेको अवस्थामा चाहिँ हामीले प्रश्न सूचक चिन्ह डाइरेक्ट प्रयोग नगरिकन त्यो शब्दको पछाडि कोष्टकभित्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ जस्तै राष्ट्रकविको निवास ठमेल हो यहाँ कोष्टकभित्र के गरिएको छ प्रश्न सूचक चिन्ह राखिएको छ त्यस्तै नेपालमा संसदीय नियम छ त्यो नियम शब्दका पछितिर त्यहाँ शङ्का व्यक्त गरिएको हुनाले गर्दा त्यसलाई कोष्टकभित्र राख्ने काम भएको छ त्यस्तै अर्को हो विस्मय अथवा उद्गार चिन्ह वाक्यमा आश्चर्य दुःख घृणा आदि जस्ता भावहरू बुझाउँदा अनि सम्बोधन तथा भावको तीव्रता देखाउँदा यो चिन्हको के गरिन्छ प्रयोग गर्नुपर्ने हुन्छ जस्तै आहा कति फुल रहेछ त्यस्तै हरे यस्तो पीडा कसैले भोग्नु नपरोस् हे भगवान् सबैको कल्याण गर नानी तिमी ज्ञानी भन्नुपर्छ छि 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 यस्तो फोहोरीलाई कसले मन पराउला यी जुन वाक्यहरू छन् यी वाक्यहरूमा विस्मय अथवा भनौँ आश्चर्य दुःख घृणा आदि जस्ता भावहरू चाहिँ व्यक्त भएको छ यस व्यक्त भएका शब्दहरू रहेका छन् जस्तै आहा हरे हे भगवान् नानी यहाँ सम्बोधन गरिएको छ नानीलाई अनि छि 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 यहाँ चाहिँ
यो घृणा को भाव व्यक्त भएको छ। यसकारणले गर्दा यी शब्दहरूका पछाडि हामीले के गर्नुपर्ने हुन्छ, उद्गार चिन्ह अथवा विस्मय सूचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ प्रश्नवाचक सर्वनामयुक्त तर जिज्ञासा रहित वाक्यमा है, सम्झौँ प्रश्नवाचक सर्वनाम युक्त छ, प्रश्नको प्रश्नार्थक सर्वनामको प्रयोग पनि भएको छ तर जिज्ञासा रहित वाक्यमा है, जिज्ञासाको जुन वाक्य हो त्यो वाक्यमा हामीले के गर्नुपर्ने हुन्छ, विस्मय सूचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सोध्छु देशमा यो के भइरहेको, यहाँ प्रश्नवार्थक प्रश्नको जिज्ञासा यहाँ छैन, यहाँ विस्मयको भाव चाहिँ व्यक्त भएको छ यस्तो अवस्थामा। अनि त्यस्तै अर्को छ, यो पनि कुनै बचाइ हो, यहाँ जिज्ञासा रहेको छैन, यहाँ चाहिँ भावको तीव्रता रहेको छ। त्यस कारणले गर्दा यो हो पछि हामीले पूर्ण विराम चिन्हको प्रयोग नगरिकन विस्मय सूचक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हो सापेक्ष निर्देश चिन्ह, योभन्दा अगाडि हामीले पाँचौँ नम्बरसम्म सकिसकेका थियौँ, मैले फेरि दोहोऱ्याउने काम गरेको हुँ र छैठौँ नम्बरमा सापेक्ष वा निर्देश चिन्ह, यसको सङ्केत चाहिँ दुईटा थोप्लो विसर्ग चिन्ह अनि अर्को विसर्ग चिन्ह र त्यसपछि एउटा योजक चिन्ह, त्यसपछि योजक चिन्ह मात्रै, यी तिनवटा चाहिँ के हुन् त भन्दा सापेक्ष वा निर्देश चिन्हहरू हुन्। अब अभिव्यक्तिका क्रममा कुनै कुरा प्रस्तुत गर्न बाँकी रहेको सङ्केत गर्न उपयुक्त वैकल्पिक ती चिन्हहरूको हामीले के गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ र यो चिन्हको प्रयोग चाहिँ निम्न अवस्थामा हुन्छ। तर एउटा कुरा हामीले के विचार गर्नुपर्ने हुन्छ त भन्दा यी तिनवटा चिन्हहरू चाहिँ सापेक्ष वा निर्देश चिन्हहरू हुन् र यसलाई हामीले वैकल्पिक रूपमा के गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै विसर्ग चिन्ह जुन छ दुईटा थोप्लो, यो अनि दुईटा थोप्लो दिएर योजक चिन्ह दिएको र योजक चिन्ह मात्रै दिएको, भनेपछि यी चिन्हहरूको प्रयोग चाहिँ एकअर्कामा त्यसका सट्टामा हामीले प्रयोग गर्न सक्दैनौँ, यिनीहरू चाहिँ वैकल्पिक रूपमा के गरिन्छ, प्रयोगमा ल्याइन्छ। जस्तै कुनै कुराको निर्देशन दिन वा सूचना दिनका निम्ति हामीले के गर्न सक्छौँ भन्दा थोप्लो दिएर योजक चिन्हको प्रयोग गर्न सक्दछौँ। जस्तै रेखाङ्कित पदको पदवर्ग लेख्नुहोस् भन्नु है, जस्तै एउटै वाक्यमा यो अवस्था चाहिँ रहेको छ भने, जस्तै प्रश्नहरू दिएको हुन्छ ती तलका कुनै प्रश्नको उत्तर दिनुहोस् भनेर छ भने हामीले के गर्नुपर्ने हुन्छ, सापेक्ष वा निर्देश चिन्हको प्रयोग गर्न सक्दछौँ। र यहाँ चाहिँ एउटै वाक्यमा यदि सन्दर्भ आएको छ भने त्यो अवस्थामा चाहिँ थोप्लो दिएर धर्को दिने भएको सापेक्ष चिन्हको प्रयोग गर्ने, जस्तै यो अनि अर्को चाहिँ तलका कुनै तिन प्रश्नको उत्तर दिनुहोस् भनेको छ भनेपछि यसमा चाहिँ हामीले निर्देश चिन्ह दुईवटा थोप्लोको मात्रै के गर्ने, प्रयोग गर्ने। त्यस्तै कथनका लागि उदाहरणहरू प्रस्तुत गर्नका निम्ति पनि हामी के गर्न सक्दछौँ, यो सापेक्ष वा निर्देश चिन्ह प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ दुईवटा थोप्लोको मात्रै विसर्ग भन्छौँ जसलाई हामी, र यहाँ चिन्हको प्रयोगमा चाहिँ सापेक्ष चिन्ह मात्रै। जस्तै साहित्यका विधाहरू धेरै छन्, जस्तै कथा, कविता, निबन्ध। नेपालमा अनेक हिमशिखर छन्, जस्तै सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे। यहाँ जस्तै पछि के गरियो, उदाहरणहरू प्रस्तुत गरियो यो अवस्थामा। अनि शीर्षक आदिमा पहिला चाहिँ दृष्टान्त दिएको छ र पछि चाहिँ कथन चाहिँ प्रस्तुत गर्दा, शीर्षक दिएको छ भनेपछि त्यो शीर्षक जुन शब्द हो त्यो शब्दको ठ्याक्कै पछिल्तिर, अनि त्यसपछि पछि चाहिँ दृष्टान्त दिएको छ अथवा उदाहरण दिएको छ, त्यो कथन प्रस्तुत गर्ने काम भएको छ भने त्यसका बिचमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, शीर्षक र कथनका बिचमा जो सापेक्ष अथवा निर्देश चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। र यो निर्देश चिन्ह अथवा सापेक्ष चिन्हको प्रयोग गर्दा चाहिँ यो अवस्थामा अथवा शीर्षक र दृष्टान्त पहिले दृष्टान्त र पछि चाहिँ कथन रहेछ भने त्यसका बिचमा चाहिँ हामीले जो दुईवटा थोप्लो
को प्रयोग मात्रै गर्नुपर्ने हुन्छ, अरु चिन्ह चाहिँ हामीले प्रयोग गर्न मिल्दैन, वैकल्पिक रूपमा रहेको थुप्लो दिएर योजक चिन्ह र योजक चिन्ह मात्रै हामीले प्रयोग गर्न चाहिँ सक्दैनौँ यो अवस्थामा। त्यही युवा पुस्ताको सक्रियता आजको आवश्यकता यस्ता अभिव्यक्तिमा यहाँ भनिएको छ, थुप्लो दिएर योजक चिन्ह र यो निर्देश चिन्हको प्रयोग पनि गर्नु हुँदैन। त्यस्तै अर्को अर्को चिन्ह छ दोहोरो उद्धरण चिन्ह। अब यो दोहोरो उद्धरण चिन्ह वक्ताको भनाइलाई जस्ताको तस्तै राख्दा हामीले दोहोरो उद्धरण चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै रमाले भने कलेज कालेका बा अति नै चलाक थिए, यो उसको भनाइ हो, जस्ताको त्यस्तै राखिएको छ, यो जस्ताको त्यस्तै भनाइलाई वक्ताको भनाइलाई दोहोरो उद्धरण चिन्ह। त्यस्तै देवकोटा भन्थे मानिसले चन्द्रमा छुने लक्ष्य लिनुपर्छ, यसलाई पनि यहाँ देवकोटाको भनाइलाई जस्ताको तस्तै राखिएको छ, यस कारणले गर्दा यहाँ यो मानिसले चन्द्रमा छुने लक्ष्य लिनुपर्छ यो अवस्था र यो कथनलाई दोहोरो उद्धरण चिन्हभित्र राखिएको छ। त्यस्तै अर्को उद्धरण चिन्ह हो एकोरो उद्धरण चिन्ह। यो कसैको भनाइमा कुनै कुरालाई वा शब्द विशेषलाई यदि हामी जोड दिन्छौँ भने, जोड दिनुपर्ने अवस्था रह्यो भने वाक्य अथवा सङ्कथनमा अथवा अनुच्छेदमा, त्यो अवस्थामा चाहिँ हामीले सिङ्गल इम्पोर्टेन्ट कमाभित्र राख्नुपर्ने हुन्छ, अथवा इम्पोर्टेन्ट कुराहरू जति पनि हुन्छन् प्रमुख कुराहरू जुन कुरामा चाहिँ जोड दिने काम गरिएको छ भने त्यो अवस्थामा चाहिँ एकोरो उद्धरण चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। जति पनि शीर्षकहरू रहेका छन् जस्तै लेखाइका क्रमहरूमा, वाक्यका क्रमहरूमा, अनुच्छेदका क्रममा, ती कुराहरूलाई ती शब्दहरूलाई चाहिँ हामीले सिङ्गल इम्पोर्टेन्ट कमाभित्र राख्नुपर्ने हुन्छ। जस्तै नम्बर एकमा कुनै पुस्तकाकार तथा साहित्यिक रचनाको नाम उल्लेख गर्नु पर्यो भनेदेखि हामीले त्यो शीर्षक अथवा पुस्तकाकार कृति र साहित्यिक जुन रचना हो त्यो रचना शीर्षक आदिलाई हामीले के गर्नुपर्ने हुन्छ सिङ्गल इम्पोर्टेन्ट। देवकोटाको वर्षा प्रकृतिवादी कविता हो, यहाँ वर्षा चाहिँ के हो रचनाको नाम भएकाले हामीले के गर्यौँ यसलाई सिङ्गल इम्पोर्टेन्ट कमाभित्र राख्यौँ। त्यस्तै अर्को मोनालिसा विश्वका उत्कृष्ट कला मध्येको एक हो, यो मोनालिसा चित्रसँग सम्बन्धित हो, विशेष गरी यो पुस्तक एउटा रचना भएका कारणले गर्दा यसलाई सिङ्गल इम्पोर्टेन्ट कमाभित्र राख्यौँ। त्यस्तै अर्को छ उपत्यकाको अर्थ चारैतिरबाट पहाडै पहाडले घेरिएको भन्ने हो भन्ने रहेको छ, यहाँ उपत्यका चाहिँ शब्दलाई जोड दिने काम भएको छ। त्यस्तै ऐच्छिक विशेषण वर्गको पद हो, यहाँ ऐच्छिकलाई जोड दिने काम भएको छ, यस कारणले गर्दा यसलाई सिङ्गल इम्पोर्टेन्ट कमाभित्र राख्यो। अब अर्को हो योजक चिन्ह, र यो चिन्ह कुनै शब्द हरफमा नअटाएर अर्को हरफमा लेख्नु परेमा वा कुनै एक डिकोमा लेखिने शब्द अलग अलग लेखिँदा यो चिन्हको प्रयोग गरिन्छ। यो चिन्हको प्रयोग चाहिँ हामी निम्न अवस्थामा गर्दछौँ, जस्तै हरफमा नअटाई अर्को हरफमा लेख्दा, जस्तै सबै मानिसको विचार, अब यहाँ कहाँ एउटै त्यही डिकोमा अटेन अर्को चाहिँ नि प्याराग्राफ अर्को तलतिर लेख्नु पऱ्यो भने हामीले अर्को हरफमा लेख्नुपर्ने अवस्था भयो भनेदेखि यो चिन्हको हामीले प्रयोग गर्ने गरिएको छ। क र हा एकै ठाउँमा नअटेका कारणले गर्दा या हा चाहिँ तल त्यसपछि चाहिँ क पछि के गरियो यो चिन्हको प्रयोग गर्ने काम भएको छ। तर कतिपयले के गर्ने गर्छौँ त भन्दा यहाँनिर यो चिन्हको प्रयोग गर्ने काम पनि गरिन्छ, तर यहाँ नगरेर होइन यो चिन्हको प्रयोग यहाँ नगरेर यो ठाउँमा गरियो भनेदेखि के हुँदैन त्यो चाहिँ उपयुक्त मानिँदैन। फेरि अलिकति मैले ठुलो बनाउने काम गरेँ, यहाँ प्रयोग गर्ने काम गरियो भने चाहिँ उपयुक्त हुँदैन, यसलाई के गर्नुपर्ने हुन्छ हामीले यही ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ, यही प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को अवस्था भनेको दुई वा अधिक, हेर्नुहोस् है, दुई वा अधिक शब्दमा जोड दिँदा हामीले यो चिन्हको योजक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै दाल भात तरकारी, यहाँ दाल र भात तरकारी यिनीहरूलाई जोड्ने काम भएको छ, जोड दिने काम भएको छ, यस कारणले गर्दा यिनीहरूका बिचमा हामीले योजक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ दाजु भाइ, यहाँ योजक चिन्ह, त्यस्तै ससाना, त्यस्तै ठुलो ठुलो यी शब्दहरूलाई।
त्यस्तै अर्को छ कोष्टक चिन्ह. अब कुनै तथ्यहरूलाई यदि हामी स्पष्ट पार्दछौँ भने त्यो अवस्थामा कोष्टक चिन्हको प्रयोग गर्ने, अनि त्यसले गरिकन अर्को नाटक संवादमा क्रियाकलाप बयान गर्दा यो चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ. र कोष्टक चिन्हको प्रयोग चाहिँ हामी निम्न अवस्थामा गर्छौँ, जस्तै कुनै भनाइलाई भिन्न शब्द वा तरिकाद्वारा बुझाउने अवस्था भयो भने हामीले के गर्न सक्छौँ, यो चिन्हको प्रयोग गर्न सक्छौँ. म ऋषिकेश, अब ऋषिकेशको अर्थलाई स्पष्ट पार्नका निम्ति तथ्य भन्यो नि, तथ्य भनेकै शब्दका अर्थहरूलाई स्पष्ट पार्नका निम्ति. अब ऋषिकेशको अर्थ रिडी र कमला नदीको जुन काली नदीको सङ्गम हो, त्यो काली नदीको सङ्गमलाई ऋषिकेश भनिन्छ. अनि कुनै कुरालाई बुझाउन वा विशिष्टीकरण गर्दाखेरि, जस्तै केटाहरू त मुगलाम, मुगलामको अर्थ भारत, यसको अर्थलाई स्पष्ट पारियो, विशिष्टीकरण गरियो, बुझाउनका निम्ति गर्नु पऱ्यो. त्यसपछि अर्को छ छेदक वा तिर्यक चिन्ह, होइन, तेर्सो जुन चिन्ह हो र यसलाई हामी के भन्छौँ त भन्दा छेदक वा तिर्यक चिन्ह भन्छौँ. र यसले विशेष गरिकन दुई वा अधिक विकल्पहरूलाई छुट्याउनका निम्ति प्रयोग गरिन्छ, अथवा यो वैकल्पिक चिन्ह पनि यसलाई भन्ने गरिन्छ. र यो चिन्हको अवस्था जस्तै विकल्प प्रस्तुत गर्दा मूल सन्दर्भ र विकल्पको बिचमा हामीले के गर्नुपर्ने हुन्छ, यो चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ. जस्तै वेदव्यास कृष्ण द्रौपायणले महाभारतको रचना गरे, उनी रामायण पढलान् पढलिन्, यहाँ पढलान् र पढलिन् विकल्पको रूपमा छ जुन प्रयोग गर्दा पनि हुन्छ यो अवस्था. त्यस्तै अर्को चिन्ह हो संक्षेपीकरण, र यो चिन्ह चाहिँ कुनै शब्दलाई छोटकरीमा प्रस्तुत गर्नुपर्ने अवस्था रहेछ भने यो चिन्हको प्रयोग गर्न सकिन्छ. जस्तै पम चाहिँ पण्डित, गाविस यहाँ प्रयोग गरिएको छ, गाउँ विकास समिति, प्रा प्राध्यापक, डा डाक्टर. र त्यस्तै अर्को छ ऐजन चिन्ह. यो ऐजन चिन्ह माथिको पङ्क्तिमा भएका शब्द शब्दावली वा वाक्यलाई पुनः अथवा फेरि लेख्दा वा दोहोऱ्याउँदा यो चिन्हको चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ. र यसले लेखाइमा के गर्दछ, द्रुतता दिलाउने काम गर्छ अथवा चाँडो चाहिँ कार्य सम्पन्न हुन्छ. किनभने दोहोऱ्याइरहनु पर्दा जस्तै कुनै कुराहरू टिपोट हामी गर्छौँ र त्यो टिपोटहरू गर्दा र माथिकै भनाइलाई जस्ताको तस्तै रूपमा फेरि नलेख्नु परोस्, त्यो झन्झट नहोस् भन्ने उद्देश्यले यो चिन्हको चाहिँ प्रयोग गरिन्छ. जस्तै नेपाल किसान सङ्गठन कृषकहरूको सङ्गठन हो, अब फेरि यहाँ नेपाल नदोहोऱ्याइकन त्यसका मुनि के गरिएको छ, ऐजन चिन्हको प्रयोग गरिएको छ. नेपाल मजदुर, यहाँ उकार छुटेको रहेछ, नेपाल मजदुर अब सङ्गठन फेरि दोहोऱ्याइयो र त्यसका सट्टामा के गरिएको छ त भन्दा ऐजन चिन्हको प्रयोग, मजदुरहरूको सङ्गठन हो, फेरि दोहोऱ्याउने काम भयो. त्यस्तै भाइ एसई परीक्षामा पास भयो, बहिनी एसई परीक्षामा पास भयो, यहाँ एसई परीक्षामा पास यी चाहिँ दोहोरिएका छन्, यस कारणले गर्दा तिनै शब्द प्रयोग नगरिकन यहाँ ऐजन चिन्हको प्रयोग गरिएको छ. तर यो अङ्कगत रूपमा चाहिँ अब सङ्ख्याका क्रममा हामीले उल्लेख गर्नु पर्यो भने यो चिन्हको प्रयोग चाहिँ हुँदैन, तर एउटै अनुच्छेदका क्रममा एउटै हरफमा तलमाथि पर्ने अवस्था रहेछ भने हामी के गर्न सक्छौँ, यो चिन्हको प्रयोग गर्न सक्छौँ. त्यस्तै अर्को हो विलोप चिन्ह. यो विलोप चिन्ह अल्पविराम जस्तै हुन्छ, तर त्यो माथितिर के गरिन्छ, डीको रूपमा डीको निर चाहिँ प्रयोग गरिन्छ. र उक्त चिन्हले वर्ण, कुनै वर्ण विशेष शब्दमा भएको जुन वर्ण हो त्यो वर्ण चाहिँ लोप भएको जानकारी दिन्छ. जस्तै आएको, यहाँ आएको, जस्तै कान्छो पोखराबाट आएको छ पऱ्यो भने यहाँ आएको हो, ए चाहिँ यहाँ के भएको छ, वर्ण लोप भएको छ. त्यस्तै रश्मी त नर्सको भकी छे भन्यो भने भए कि यहाँ ए चाहिँ लोप भयो. त्यस्तै कैलाशलाई हिजोदेखि ज्वरो आछ भन्यो भने यहाँ ए चाहिँ के भयो, भयो यो अवस्था विलोप चिन्ह. त्यसपछि अब हामी मैले यसलाई यही अवस्थामा लगेँ र अर्को मैले फेरि सुरुवात गरिराखेको छु राइटिङ सिम्बोल. Yeah.
यो आज शब्द निर्माण प्रक्रिया अन्तर्गत म जाँदैछु। शब्द निर्माण प्रक्रियामा समास र यसको प्रयोग र हामीलाई एमसीक्यू प्रश्नमा यो सोध्दछ, ध्यान दिनुपर्छ हामीले। समास भनेको दुई वा दुईभन्दा बढी सार्थक शब्दहरूको संयोजनबाट नयाँ शब्दको निर्माण गर्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई नै के भनिन्छ, समास भनिन्छ। जस्तै रोगले ग्रस्त, रोगग्रस्त, चार पाउ छन् जसका, त्यो उपाय अब भयो अब यस विधिमा चाहिँ दुईटा अवस्था रहन्छ यो समासमा। एउटा चाहिँ समस्त शब्द हुन्छ, अर्को चाहिँ विग्रह अवस्था रहेको हुन्छ। र समस्त भनेको चाहिँ कस्तो भन्दा शब्द समास प्रक्रियाबाट है, शब्द समास प्रक्रियाबाट यदि बनेको नयाँ शब्द नै के हो त, समास प्रक्रियाबाट बनेको नयाँ शब्दलाई नै के भनिन्छ, समस्त शब्द भनिन्छ। अनि विग्रह भनेको चाहिँ समस्त शब्दको विखण्डित गर्दा अथवा समस्त शब्दलाई विखण्डित गर्दाको शब्दावली वा शब्द जुन समूह हो त्यो शब्द समूह नै के हो त, विग्रह अवस्था। जस्तै समस्त शब्दमा पूजा सामग्री यो चाहिँ समस्त शब्द भयो। अब यसलाई विग्रह गर्दा अथवा विखण्डित गर्दाको जुन पूजालाई सामग्री जुन हुन्छ यो चाहिँ विग्रहित अवस्था हो। र विशेष गरिकन अर्थ र प्रचलनलाई ख्यालमा राखेर समस्त वा विग्रह गर्नुपर्ने हुन्छ। कि यस आधारमा हामीले के बुझ्नुपर्छ त भन्दा जुनसुकै शब्दहरूको अवस्था अथवा विखण्डित रूप चाहिँ त्यो के बन्न सक्दैन, समस्त शब्द बन्न सक्दैन। जस्तै सिंहको दरबार, सिंह दरबार भन्यो भने सिंह लरु लौरो दरबार भयो भने चाहिँ सिंह दरबार बन्दैन। यहाँ भन्न खोजेको कुरो अर्थ र प्रचलनलाई के गर्नुपर्दछ, आधार मान्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ यदि हामीले राखेन भने त्यसको अर्थको अनर्थ हुन्छ। सबै शब्दहरू शब्दावली र पदावलीहरूलाई जोडेर चाहिँ समस्त शब्द निर्माण गर्न सकिँदैन। अब समास चाहिँ छ प्रकारका हुन्छन्। पहिलो हो तत्पुरुष समास। तत्पुरुष अब हामीले ख्याल गर्नुपर्ने हुन्छ, जस्तै यहाँ एमसीक्यू प्रश्नमा धेरै चाहिँ सोधिन्छ, त्यसले गर्दा यो अवस्था यी जुन प्रकारहरू छन् यी प्रकारहरूलाई नै आधार मानेर हामीले थाहा पाउनु पर्दछ यो कुन समास हो भन्ने कुरा। र त्यसलाई छुट्याउनका निम्ति हामी निम्न तरिकाहरू अप्नाउन सक्छौँ। पहिलो चाहिँ हो तत्पुरुष समासमा। अब पहिलो तत्पुरुष समासमा, तत्पुरुष समास भनेको शब्दका बिचको जुन विभक्ति चिन्ह हो त्यो विभक्ति चिन्ह लोप भएर एउटै नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई चाहिँ तत्पुरुष समास भनिन्छ। सम्झिरहेको यहाँ शब्दका बिचको विभक्ति चिन्ह, जस्तै द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति अनि सप्तमी विभक्ति, यी जुन विभक्तिहरू छन् यी विभक्तिहरू लोप भएर बनेको जुन समास हो त्यो चाहिँ तत्पुरुष समास हो भन्ने हामीले बुझ्नु पर्यो। जस्तै तत्पुरुष समास चाहिँ छ प्रकारका हुन्छन्। पहिलो द्वितीय तत्पुरुष, जस्तै यसमा चाहिँ शब्दका बीचको लाई विभक्ति लोप भएर बनेको समास चाहिँ के हो, द्वितीय विभक्ति। जस्तै कामलाई चोर, काम चोर, अब हामीलाई परीक्षामा सोध्छ कामलाई चोर, काम चोर, कामलाई चोर कस्तो, काम चोर, यो कुन समासबाट निर्माण भएको शब्द हो भनेर सोध्दछ। र यो अवस्थामा चाहिँ हामीले त्यहाँ अप्सन दिएको हुन्छ तत्पुरुष समास। अब अर्को पनि आउन सक्छ हामीलाई, जस्तै कामलाई चोर, काम चोर, जो कुन तत्पुरुष समास हो, समासद्वारा निर्माण भएको शब्द हो भनेर पनि सोध्न सक्छ। त्यसको भित्री रूपबाट पनि आउन सक्छ, त्यस कारणले गर्दा यसलाई पनि ध्यान दिनु।
अनि साहुलाई मारा साहु मारा काखलाई भुरुवा काख भुरुवा घरलाई भडुवा घर भडुवा बाटोलाई खर्च बाटो खर्च मनलाई मोह मन त्यस्तै तृतीया तत्पुरुषमा लिङ्गद्वारा बाट यी तिनवटा विभक्ति चिन्हहरू लोप भएर बनेको जस्तै भयले भीत भयभीत डरले छेरुवा डर छेरुवा बाढीले ग्रस्त बाढीग्रस्त बुद्धिले हीन बुद्धिहीन रोगले ग्रस्त रोगग्रस्त श्रम द्वारा अथवा श्रमबाट जीवी श्रमले जीवी श्रमजीवी प्रकृतिद्वारा प्रदत्त प्रकृति प्रदत्त त्यही अर्को छ चतुर्थी तत्पुरुष शब्द दुईटा शब्दका बिचको लाई लागि निम्ति यी चिन्हहरू लोप भएर बनेको जुन समास हो त्यो चाहिँ के हो चतुर्थी तत्पुरुष समास हो पूजालाई सामग्री पूजा सामग्री बाटोलाई खर्च बाटो खर्च डाकका निम्ति घर डाक घर अथवा पूजाका निम्ति सामग्री पनि हुन्छ पूजाका लागि सामग्री पनि हुन्छ पूजालाई सामग्री पनि हुन्छ अनि अर्को हात हातका निम्ति कडी अथवा हातलाई कडी कडी भान्साका निम्ति घर भान्साघर कामलाई लायक काम लायक अथवा कामका निम्ति लायक काम लायक पाठका निम्ति साला पाठशाला अनि अर्को छ पञ्चम तत्पुरुष यो चाहिँ बाटदेखि विभक्ति चिन्ह लोप भएर बनेको देशबाट निकाला देश निकाला धर्म संकट अथवा धर्मबाट संकट धर्म संकट पथबाट भ्रष्ट पथ भ्रष्ट पापदेखि मुक्त अथवा पापबाट मुक्त पाप मुक्त कालीदेखि पारी काली पारी संकटबाट मोचन संकट मोचन सत्ताबाट सत्ताच्युत जन्मदेखि रोगी जन्म रोगी अब त्यस्तै अर्को छ षष्ठी तत्पुरुष शब्दका बिचको को काकी है यी तिनवटा मात्रै है को काकी र षष्ठी तत्व षष्ठी विभक्तिमा चाहिँ को काकी रोरारी नोनानी यिनीहरू रहेका हुन्छन् तर यहाँ को काकी तिनवटा मात्रै के भएर लोप भएर बनेको मामाको घर मामा घर वनको पाले वन पाले गाईको जात्रा गाई जात्रा कुलको अङ्गार सम्झिरहेको यो चाहिँ कुलको अङ्गार कुलङ्गार करोडको पति करोडपति शङ्खको नाद शङ्खनाद ध्वनि नादको अर्थ ध्वनि अथवा आवाज भन्ने हो त्यस्तै अर्को सप्तमी तत्पुरुष चाहिँ मा विभक्ति शब्दका बिचको मा विभक्ति लोप भएर बनेको जस्तै वनमा बास वनवास नरमा अधम नर नराधम नरमा अधम है सम्झिराख्नु यसको विग्रह गर्दा पुरुषमा उत्तम पुरुषोत्तम त्यस्तै अर्को अव्यय भाव समास दोस्रो यहाँ अव्यय भाव समासमा चाहिँ अव्यय शब्द र अव्यय शब्द भनेको त्यस्ता शब्दहरू जुन शब्दहरूको चाहिँ लिङ्ग वचन पुरुष अनुसार रूप परिवर्तन हुँदैन भने त्यो चाहिँ के हो त अव्यय शब्द हो अनि अर्को विकारी भनेको चाहिँ लिङ्ग वचन पुरुष आधार अनुसार तिनीहरूको रूप चल्दछ भने तिनीहरू विकारी शब्द यहाँ अव्यय शब्द र अव्यय शब्दका बिचमा मेल भएर अर्कै शब्द बन्ने प्रक्रिया अर्कै शब्द बन्ने अव्यय र विकारीका बिचमा मेल भएर अर्कै बन्ने विकारी र अव्ययका बिचमा मेल भएर अर्कै शब्द बन्ने प्रक्रिया जुन हो त्यो चाहिँ के हो त अव्यय भाव समास हो अथवा अव्ययको अर्थ नै प्रमुख हुने जुन समास हो त्यो चाहिँ अव्यय भाव समास हो जस्तै अव्यय र अव्ययमा आज जोड भोलि आज भोलि हिजो जोड आज हिजो आज यता जोड उता यताउता अघि जोड तिर अघिल्तिर उठ्न जोड बस्न उठ्न बस्न साँझ जोड बिहान साँझ बिहान डाँडा जोड माथि डाँडा माथि जहिले जोड तहिले जहिले तहिले खाइन्जेल जोडसम्म खाइन्जेलसम्म दिन जोड रात अब यहाँ आज भोलि हेरौँ है आज पनि अव्यय शब्द भोलि पनि अव्यय शब्द त्यस्तै हिजो पनि अव्यय आज पनि अव्यय यता उता यो पनि दुवै के हुन् त अव्यय शब्द हुन् अघिल्तिर अघि यो पनि अव्यय शब्द तिर पनि अव्यय शब्द उठ्न बस्न यो दुवै के हो त अव्यय शब्द भइदियो त्यस्तै साँझ बिहान यो चाहिँ के भइदियो यहाँ साँझ बिहान
शब्द अव्यय भैदे जस्ते डाँडा माथि पनि के भैदि अव्यय शब्द जैले तैले अव्यय शब्द दुबै खाइन्जेल अव्यय अनि त्यसपछि सम्म पनि अव्यय दिन पनि रात पनि यी के भन्थे अव्यय शब्द भयो। त्यसपछि अर्को चाहिँ अव्यय र विकारी भनेको रूप चल्ने पदहरू जस्तै बिना यो अव्यय पद भयो होइन अनि पैसा यो विकारी पद भयो नाम पदका रूपमा रहेको छ। हरेक अव्यय शब्द दिन चाहिँ नाम पदका रूपमा त्यस्तै हरेक बखत यो पनि अव्यय र विकारीका बिचमा रहेको छ। त्यस्तै विकारी र नाम पदका रूपमा हेरौँ है विकारी पद भन्नु र नाम पद भन्नु के हो त्यो जस्तै पेटभरि जन्मभरि दिनभरि मेरो त्यस्तै अर्को छ समास द्विगु समास यो निश्चित सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्दका बिचमा मेल भएर नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो चाहिँ के हो त द्विगु समास हो। समझिरहनु दो बाटो दुई बाटोको समूह दो धार दुई धारको समूह दो मन दुई मनको समूह त्रिवेणी तीन नदीको सङ्गम अथवा मेल त्रिमूर्ति तीन मूर्तिको समूह चौकोश चार कोषको समूह चतुर्वेद चार वेदको समूह चौबन्दी चार बन्दीहरूको समूह चतुर्मास चार मासको समूह त्यस्तै अर्को छ चतुर्मास अथवा चौमास चाहिँ एउटै हो पाँच तत्त्वहरूको समूह पाँच शीलहरूको समूह पञ्चशील पाँच अमृतहरूको समूह पञ्चामृत त्यस्तै अर्को छ षट्कोण छ कोणको समूह षड्रस छ रसहरूको समूह सात छ दर्शनहरूको समूह सात ऋषिको समूह सात घुम्तीको समूह सात बाटोको समूह सात गण्डकीहरूको समूह आठ धातुको समूह आठ चिरञ्जीवीहरूको समूह है सोह्र उपचारहरूको समूह षोडशोपचार यो चाहिँ सम्झिराख्नु सोह्र उपचारहरूको समूह षोडशोपचार आठ आनाको समूह आठ आना अथवा यहाँ चाहिँ अर्को अठन्नी पनि भनिन्छ आठ आना पनि भनिन्छ है यहाँ चिन्ह हुन्थ्यो। अब त्यस्तै नौ ग्रहहरूको समूह नवग्रह दस नङ्ग्राहरूको समूह दस नङ्ग्रा दस दस अवतारहरूको समूह दस अवतार है एकादश रुद्र एकाद एघार रुद्रहरूको समूह एकादश रुद्र यिनीहरू के हुन् त द्विगु समास। अब हामीले द्विगु समास भनेको के रहेछ त भन्दा निश्चित सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्दका बिचमा मेल भयो भनेदेखि मेल भएर शब्द बनेको रहेछ भनेदेखि त्यो चाहिँ के हुन्छ द्विगु समास बन्दछ। त्यसपछि अर्कोमा जाउँ कर्मधारय समास। अब यो कर्मधारय समास चाहिँ अलिकति के छ त भन्दा हाम्रो यो विशेष किसिमको छ यसलाई हामीले चाहिँ के गर्नुपर्दछ बुझ्नुपर्ने र परीक्षामा पनि धेरै सोधिरहेको हामी पाउँदछौँ। कर्मधारय समास र बहुव्रीहि समासमा चाहिँ अलिकति के छ भिन्नता रहेको छ र थोरै भिन्नता त्यहाँ छ जो परीक्षामा हामी जोखिन सक्छौँ। यस कारणले गर्दा यो यी दुई समासहरूमा कर्मधारय र बहुव्रीहि समासहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। जस्तै कर्मधारय समासमा चाहिँ विशेषण र विशेषण शब्दका बिचमा मेल भएर नयाँ शब्द बन्ने अवस्था अनि नाम र नाम शब्दका बिचमा मेल भएर नयाँ शब्द बन्ने प्रक्रिया विशेषण र नाम शब्दका बिचमा मेल भएर नयाँ शब्द बन्ने प्रक्रिया यिनीहरू अनि अर्को नाम र विशेषण उपमेय र उपमान आरोप र आरोपी यी शब्द संयोजन भएर नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया नै के त कर्मधारय समास। जस्तै यी शब्दहरूलाई हामी हेर्ने काम गरौँ यहाँ जेठो बाठो जेठो जोड बाठो जेठो बाठो होइन यहाँ विशेषण शब्द जेठो पनि विशेषण बाठो पनि विशेषण त्यस्तै रातो पिरो रातो पनि विशेषण पिरो पनि विशेषण कालो पनि विशेषण निलो पनि विशेषण बुढो पाको दुईटै विशेषण शब्द जान्ने सुन्ने दुवै विशेषण शब्द पढे लेखेको यो दुईटै विशेषण शब्द अनि भानिज दाई
समझिराखौं भाने चाहिँ के भयो नाम अनि दाई यो पनि के भयो नाम शब्द भयो इनेलका भन्दा यो बाबु साहेब छोरी मान्छे अणु बम मैया साहेब लोग्ने मान्छे हिमाद्री हिम जोड आद्री हिमाद्री आद्रीको अर्थ चाहिँ पहाड भन्ने हो त्यस्तै ठुलो दाई ठुलदाई ठुलो दाई ठुलो विशेषण शब्द दाई चाहिँ नाम शब्द अब विशेषण र नाम शब्दका बीचमा यो भयो सानु दाई सानदाई सानी जोड आमा सानी आमा अथवा सानीमा त्यस्तै लाल मोहर रात रातो छ जुन मोहर लाल मोहर नीलगगन नीलगन यहाँ यी शब्दहरूसँग भ्रष्टाचार भलाद्मी महाकवि नवयुग सान्दाजु फलाधिक फल जोड अधिक फलाधिक है शीतोष्ण उष्ण शीतोष्ण शीताधिक शीत जोड अधिक शीताधिक गहुँ झैँ गोरो चन्द्र झैँ बदन हाड जस्तो ओखर हाडे ओखर धोक्रो जस्तो सुरुवाल धोक्रो सुरुवाल धोक्रे सुरुवाल प्राण झैँ प्रिय कमल रूपी नयन कमल नयन अथवा कमल झैँ नयन कमल नयन बामन झैँ पुर्के बामन पुर्के राजीव झैँ लोचन राजीव लोचन भव रूपी सागर भव सागर चरण रूपी कमल चरण कमल जीवन रूपी नैया जीवन नैया विद्या रूपी धन विद्याधन पति झैँ परमेश्वर पति परमेश्वर पुत्र रत्न पुत्र रूपी रत्न प्राण रूपी पखेरु ज्ञान रूपी अमृत यसरी अब यहाँ उपमान र उपमेयमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ जस्तो झैँको प्रयोग गर्नुपर्ने हुन्छ शब्दमा अनि आरोप र आरोप्यमा चाहिँ रूपीको प्रयोग गर्नुपर्ने हुन्छ शब्दका रूपमा जस्तै यहाँ ज्ञान रूपी अमृत ज्ञानामृत भयो यहाँ रूपीको प्रयोग जस्तो झैँ होइन धोक्रो जस्तो सुरुवाल धोक्रे सुरुवाल अथवा धोक्रो झैँ भनेर यहाँ प्राण झैँ प्रिय यो उपमान र उपमेय अन्तर्गत पर्ने यी शब्दहरू त्यस्तै अर्को छ बहुव्रीहि समास अब यो बहुव्रीहि समास भनेको त्यस्तो समास जुन चाहिँ दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर अन्य अर्थ वा विशेषण शब्द बन्ने पछि चाहिँ त्यसले विशेषण शब्द चाहिँ बन्दछ त्यसको वर्ग चाहिँ विशेषण हुन्छ भने त्यो चाहिँ के हो त बहुव्रीहि समास हो अब बहुव्रीहि समास चाहिँ मुख्य गरिकन चार प्रकारका हुन्छन् एउटा चाहिँ सम्बन्ध अर्थी हुन्छ त्यसले सम्बन्धलाई बुझाउने काम गर्दछ त्यस्तै उपमा अर्थी हुन्छ अर्को चाहिँ परिमाण अर्थी हुन्छ अनि अर्को चाहिँ निषेधार्थी हुन्छ जस्तै लामखुट्टे हेर्नु यसले सम्बन्धलाई बुझाउने काम लामा खुट्टा छन् जसका अथवा लामा खुट्टा भएको लामखुट्टे है अनि लामकाने लामो कान छ जसको अथवा लामा कान हुने अथवा भएको लामकाने अथवा जसलाई लमकन्ना पनि भनिन्छ नाक काटिएको नकटो लामो पात भएको लामपाते पित छ जसको अम्बर पिताम्बर अब यहाँ पित झैँ अम्बर भन्यो भनेदेखि चाहिँ फेरि के भइदिन्छ कुन समास भइदिन्छ भन त पित झैँ अम्बर भन्यो भने कुन समास भइदिन्छ रन्जुलाई सोधेँ मैले हेलो रन्जु रन्जु राई हेलो रन्जु यस रन्जु मेरो आवाज सुनिएको छ यस रन्जु हेलो उमेश भाइ ओके शिव भाइले हेरिरहनु भएको छ हेलो शिव पित झैँ अम्बर भन्यो भने चाहिँ कुन समास हुन्छ भन्नु त पित झैँ अम्बर पिताम्बर होला नि सर हो कि तर कुन समास भइदिन्छ कुन समास हुन्छ पित झैँ अम्बर पिताम्बर यो अघि मैले भने कर्मधारय समास अन्तर्गत पर्यो है यहाँ चाहिँ सम्बन्ध बुझाउने काम भयो भने जस्तै लामो पात भएको पित छ अम्बर जुन पिताम्बर यो चाहिँ के हुन्छ सम्बन्धलाई बुझायो यो चाहिँ बहुव्रीहि समास भनिन्छ अब बाघ चालिन्छ जसमा बाघचाल लामो पुच्छर भएको लामपुच्छ्रे है लामो पुच्छर लामपुच्छ्रे
पानी माछा चक्र जसको है पानी माछा पानी माछा चक्र जस्तो पानी भनेको हात है चक्र पानी समझिराखो अनि पानी माछा दण्ड जसको दण्ड पानी त्यस्तै अर्को उपमार्थी पान झैं बुट्टे पान जस्तो बुट्टा भएको पान बुट्टे है भएको हुनु पर्यो त्यहाँ पान झैं बुट्टे पान बुट्टे मात्रै भयो भने चाहिँ के हुन्छ त्यो फेरि कर्मधारय समास हुन्छ पान झैं बुट्टा भएको पान बुट्टे माखाको जस्तो बुट्टा भएको पानको जस्तो बुट्टा भएको पान बुट्टे यो चाहिँ बहुव्रीहि समास छ तर पान झैं बुट्टे पान बुट्टे यो चाहिँ कर्मधारय समास अब त्यस्तै गोबर गणेश चरी चुच्चे चराको जस्तो चुच्चा भए चुच्चो भएको मृगका जस्ता नयन भएकी मृगनयन मृग झैं नयन मृगनयन भयो भने चाहिँ यो फेरि कर्मधारय समास कमल झुक कमल झैं नयन भएकी कमल नयनी चन्द्रमा जस्तो मुख भएकी चन्द्रमुखी माछाको जस्तो पुच्छर भएको माछा पुच्छरी माछा झैं पुच्छर माछा पुच्छर हुन्छ हुँदैन त्यस कारणले गर्दा यो माछाको जस्तो पुच्छर भएको नै बनाउनु पर्ने हुन्छ त्यस्तै अर्को चाहिँ परिमाणार्थी चार पाउ भएको चौपाया तिन कुना भएको तिन कुने दुई जिब्रो भएको दुई जिब्रे सय पत्र छन् जसका सय पत्री चार कोष भएको चार कोषे तिन फुट परिणाम छ जसको तिन फुटे बाह्र हात परिमाण छ जसको बाह्र हाते त्यस्तै अर्को छ निषेधार्थी यसले निषेधको अर्थ दिन्छ त्यही मुख नभएको निमुखा मेल नभएको विमेल विकल्प नभएको है विकल्प नभएको निर्विकल्प विकल्प भएको चाहिँ वैकल्पिक सम्झिराखौँ है विकल्प नभएको निर्विकल्प विकल्प भएको वैकल्पिक मूल्य नभएको अमूल्य कुकर्म अब यसको चाहिँ विग्रह गर्दा अर्कै अर्थमा आउँछ है फेरि खराब कर्म कुकर्म कुको अर्थ चाहिँ खराब भन्ने हुन्छ यस कारणले गर्दा खराब कर्म कुकर्म त्यस्तै लाज नभएको निर्लज्ज घर नभएको बेघर ज्ञात नभएको अज्ञात कसुर नभएको बेकसुर यसरी हामी के गर्दछौँ त्यहाँ छुट्याउने काम गर्दछौँ यसलाई अब अर्को छ अन्त्यमा द्वन्द्व समास यो द्वन्द्व समास भनेको त्यस्तो समास हो यसमा चाहिँ शब्दका बिचको संयोजक वा अल्पविराम चिन्ह लोप भएर नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ के हो त द्वन्द्व समास हो यसमा चाहिँ संयोजक र अल्पविराम चिन्हको पनि प्रयोग भएको हुन्छ शब्दका बिचमा ती चाहिँ लोप भएर नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ द्वन्द्व समास जस्तै आमा र बुबा आमा बुबा यहाँ र चाहिँ संयोजक भयो त्यो लोप भइदियो दुई वा चार यहाँ वा लोप भयो दुई र चार लोप भयो र लोग्ने र स्वास्नी पाप र पुण्य अथवा पाप वा पुण्य घाम र छाया अथवा घाम वा छाया घाम छाया माना र पाथी फेद न टुप्पो न होइन न प्रबल फेद न टुप्पो लेख र बेसी तन मन धन अब यहाँ तन पछि अल्प विराम चिन्हको मन अनि त्यसपछि यहाँ र को प्रयोग भयो धन तन मन धन शिक्षा र दीक्षा घाँस बाँस कपासमा पनि यहाँ त्यस्तै घाँस बाँस घाँस पछि अल्प विराम चिन्ह बास अनि र को प्रयोग भयो र कपास घर परिवार घर र परिवार घर परिवार दस वा बिस अथवा दस र बिस दस बिस खानु नसुत्नु नखानु नसुत्नु खानु नसुत्नु आकाश र पाताल आकाश पाताल लाभ र हानि फोहोर र मैला फोहोर मैला दाल भात ढुकु यहाँ पनि त्यस्तै दाल पछि अल्प विराम चिन्ह भात त्यसपछि संयोजक अनि ढुकु दाल भात ढुकु मान अपमान मान र अपमान अथवा मान वा अपमान मन वचन कर्म यहाँ पनि त्यस्तै मन पछि अल्प विराम चिन्ह वचन त्यसपछि संयोजक चिन्ह र अर्को प्रयोग अब यसरी हामीले यी छवटा समासहरूका बारेमा चर्चा गऱ्यौँ यहाँ केही अभ्यासहरू रहेका छन् ती अभ्यासहरूका बारेमा हामी एकपल्ट रिभिजन गरौँ समास भए विग्रह र विग्रह भए समास गर्नुहोस् लाल छ पूर्जा जुन लाल पूर्जा अब यो कुन समास अन्तर्गत पर्यो
भनौ त विशाल खड्का हेलो विशाल भाई कुन समास अन्तर्गत पर्यो लाल छ पूर्जा जुन लाल पूर्जा खै त बोलेन लाल छ पूर्जा जुन लाल पूर्जा रातो पूर्जा भएको लाल पूर्जा लाल छ पूर्जा जुन लाल पूर्जा यो कुन समास अन्तर्गत कर्म बहुव्रीहि समास है कलामा प्रवीण कला प्रवीण यो तत्पुरुष समास जीवन नै नदी जीवन नदी भाग्यको उदय भाग्योदय यहाँ को लोप भयो तत्पुरुष समास नदीले काटेको नदी काटले चाहिँ यहाँ लोप भयो त्यस्तै तीन नदीको समूह त्रिवेणी यो कुन समास संख्यावाचक शब्द आउने संख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्दको प्रयोग हुने कुन समास हो नदीको समास सर हो अनि वारी र पारी वारी पारी सोह्र उपचारको समूह षोडशो उपचार कार्यमा कुशल कार्य कुशल चैतको बाँदर चैते बाँदर जस्तो छ जुन चैतको बाँदर जस्तो छ जुन चैते बाँदर आफ्नो खुसी आफू खुसी अब आफ्नो खुसी आफू खुसी है आफ्नो खुसी विशेषण शब्द खुसी चाहिँ के हो नाम छ यिनीहरूका बिचमा कर्मधारय चन्द्र झैँ बदन चन्द्र बदन कर्मधारय है अनि त्यस्तै गरिकन चङ्गारूपी जीवन जीवन चङ्गा है त्यस्तै राष्ट्रको उन्नति राष्ट्रोन्नति सत्तामा आरूढ सत्तारूढमा लोप भयो यो कर्म तत्पुरुष समास त्यस्तै अमृतमय ज्ञान ज्ञानामृत होइन नरम अधम नरोधम जीवन रूपी जल जीवन जल ज्ञान रूपी उप ज्ञान उपयोगी ज्ञानमा उपयोगी ज्ञान उपयोगी ज्ञानहीन ज्ञानले हीन ज्ञानहीन कार्यको कक्ष कार्यकक्ष कुल उपयोग राजीव झैँ लोचन राजीव लोचन होइन यो कर्मधारय दण्ड पाणी पाणी माछा दण्ड जसको दण्ड पाणी है यसरी चाहिँ हामीले यी अभ्यासहरू गर्नुपर्ने हुन्छ विशेष गरिकन समासलाई छुट्याउनका निम्ति हामीले अभ्यास गर्नुपर्ने हुन्छ अब त्यसपछि म यो यसका बारेमा द्वित्त र द्वित्त प्रक्रियाद्वारा शब्द निर्माण यसका बारेमा म भोलि चर्चा गर्दछु आजलाई यतिमै अन्त्य गरौँ थ्याङ्क यू सो मच अल अफ यू